चाहिँ चिन भ्रमण गर्ने र के अरे अमेरिका भ्रमण गर्ने र त्यस पछाडि चिन भ्रमण गर्ने भन्ने विषय टुङ्गिनिसकेका छन्। त्यस कारणले गर्दाखेरिमा हामीले यस विषयमा हिजोको क्याबिनेटमा थप छलफल त्यो भएन, गर्नु परेन। अब जानुभन्दा पहिले सम्भवतः बैठक हुन्छ र यसको तयारीका सन्दर्भमा जे कुरा उठाउनु भएको छ, हाम्रो आफ्नै सिस्टम छ, त्यो सिस्टम अनुसार परराष्ट्रले सबै मन्त्रालयहरूसँग सम्बन्धित निकायहरूसँग कोर्डिनेसन गर्छ। त्यो कोर्डिनेसन गरेर एजेन्डाहरूको विषयमा तयारी भइरहेको छन् र अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट यसलाई अन्तिम टुङ्गो लगाउने प्रक्रिया सुरु भएको छ। प्रधानमन्त्री जानुभन्दा अगाडिसम्म हामी यसलाई टुङ्ग्याइसक्छौँ र यसलाई हामीले फेरि क्याबिनेटबाट तिनै एजेन्डाहरूमा छलफल गर्ने विषय टुङ्गिने कुराहरू हुन्छ र अहिले अन्तिम टुङ्गो लागिसकेका विषय छैन। यो सबैतिरबाट हामीले आवश्यक विषयहरू पठाएका छौँ र त्यसमा स्क्रिनिङ हुँदैछ के कुराहरू त्यहाँ गर्ने र त्यो द्विपक्षीय कुरा हुने भएको हुनाले हाम्रो मात्रै कुरा पनि भएन, द्विपक्षीय रूपमै यसलाई स्वीकृत प्रदान भइसकेपछि एजेन्डाहरू अगाडि बढ्छन् भने कतिपय कुराहरू हामीले ध्यान आकर्षण गराउने ढङ्गले पनि हामी लैजान्छौँ। तिनी कुराहरूको विषयमा छलफल भइ नै राखेको छ र जहाँसम्म अब अमेरिकाबाटै चिन सिधै जाने कुरा राम्रो होइन भन्ने विषय छ, यो त अब के मानेर त्यसलाई त होइन, मूल कुरा त के हो भन्नुहुन्छ भने त्यो भ्रमण गर्ने कुरा हो, उद्देश्यमा पुग्ने कुरा हो, त्यस कारण कहाँबाट कुन बाटो पऱ्यो भन्ने कुरा त्यो प्राविधिक कुरा हो जस्तो मलाई लाग्छ। त्यो प्राविधिक कुरामा धेरै चर्चा परिचर्चा त्यति आवश्यक पनि छैन। मान्यज्यूहरूले अब कुन आशयबाट उठाउनु भयो उहाँहरूले अब सकारात्मक ढङ्गबाटै उठाउनु भयो होला भन्ने बुझौँ। त हाम्रो यो साङ्घातिक आक्रमणको विषय हाम्रो त्यो महेन्द्र यादवज्यूमाथि जुन रिपोर्ट्स कलममा जुन आक्रमण भयो त्यो विषयमा कुरा उठाउनु भएको छ। अब यो गर्न पाइन्छ भन्दा गर्न पाइँदैन, त्यो गर्न नपाइने भएकै हुनाले जस्तै साङ्घातिक आक्रमणमा उत्रिए उनी अहिले प्रहरी नियन्त्रणमा छन् र यो अहिलेको लोकतन्त्र गणतन्त्रमा सबै कुरा गर्न पाइन्छ, आफ्ना विचार व्यक्त गर्न पाइन्छ, तर विचारका आधारमा कसैमाथि पनि साङ्घातिक आक्रमण गर्न पाइँदैन। यो हाम्रो संविधान नियम कानुन कसैले दिन, यो नियम कानुन विपरीत काम भएकै हुनाले उनी पक्राउ परिसकेका छन् र थप अनुसन्धान जारी छ। थप अनुसन्धान जारी भइसके पछाडि यो अनुसन्धानले के रिपोर्ट दियो त्यही विषयमा हामी त्यसलाई सार्वजनिक गर्नेछौँ। यो विषयमा त्यति नै भन्न चाहन्छु। वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत अधिकृत स्तरका जम्मा 30 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यस्ता निर्णयहरू धेरै आउने गरेका छन्। यो आर्थिक वर्षको सुरुवातमा धेरैतिरबाट यो आर्थिक दरबन्दीमा कर्मचारीहरू भइराखेका हुन्छन् र त्यो भइराखेका कर्मचारीहरूलाई नयाँ आर्थिक वर्षमा स्वीकृत गर्नुपर्ने प्रावधान अनुसार यो गरिएको छ। धेरै निर्णय हाम्रा हरेक क्याबिनेटमा यी निर्णयहरू हुने गरेका छन्, त्यसलाई त्यही ढङ्गले बुझ्नु पर्ला। त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै प्रस्तावमा जनवादी गणतन्त्र चिनको बेजिङमा मिति 2080 भदौ 26 29 आयोजना हुने नेपाल चिन संयुक्त व्यापार कार्यदलको दोस्रो बैठकमा सहभागी हुनका लागि सचिव मधु कुमार मरासिनीको संयोजकत्वमा 5 सदस्यीय प्रतिनिधिमण्डल गठन गर्ने भन्ने निर्णय भएको छ। र ऊर्जा मन्त्रालयको प्रस्तावमा यो ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको प्रस्तावमा पञ्चेश्वर विकास प्राधिकरणमा नेपालको तर्फबाट 2081 जेठ 28 लागि प्रमुख कार्यकारी अधिकृत पदमा सहसचिव श्री मधुप्रसाद भेटुवाल, कार्यकारी निर्देशक प्रशासन वित्त पदमा सहसचिव श्री दीपक लामिछाने, कार्यकारी निर्देशक वातावरण पदमा सहसचिव श्री रामगोपाल खरबुजा र कार्यकारी निर्देशक कानुन पदमा सहसचिव श्री इन्दिरा दाहार भट्टराईलाई खटाउने भन्ने निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा न्याय सेवा आयोगको सिफारिसमा सहसचिव श्री फणेन्द्र गौतमलाई न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा पदस्थापन गर्ने भन्ने निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा न्याय सेवा आयोगको सिफारिस बमोजिम नेपाल न्याय सेवा राजपत्राङ्कित विशिष्ट श्रेणीका देहायका कर्मचारीलाई देहाय बमोजिम सरुवा गर्ने भन्ने पनि निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा प्रधानमन्त्री मन्त्री परिषद कार्यालयका सचिव श्री उदयराज सापकोटालाई कानुन न्याय संस्कृति मामिला मन्त्रालयको सचिव पदमा, नेपाल कानुन आयोगका सचिव श्री लीला देवी गणतौला निरौलालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा र सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव श्री तोयानाथ अधिकारीलाई नेपाल कानुन आयोगको सचिवको पदमा यो उहाँको सरुवा भएको छ। खानेपानी मन्त्रालयको प्रस्तावमा खानेपानी मन्त्रालय अन्तर्गत सञ्चालित आयोजनाहरूमा आर्थिक वर्ष 2080-81 लागि अधिकृत स्तरका 239 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यो पनि विगतकै परम्परा हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा चिनको बेजिङमा आगामी मिति 2080 असोज 8-9 आयोजना हुने ग्लोबल सस्टेनेबल ट्रान्सपोर्ट फोरम 2023 विषय कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री श्री नन्दा चपाईँलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ।